कृतिपुरबाट 1 घण्टाको गाडीको यात्रापछि हामी बुढा नीलकण्ठ आइपुग्यौँ र यहाँदेखि हामी शिवपुरतिर लाग्नेछौँ। हामी चाहिँ बुढा नीलकण्ठबाट माथि शिवपुरी नेसनल पार्कतिर लाग्यौँ र अब यहाँबाट खै कति मिनट लाग्ने हो। हामी हिँड्दैछौँ बिस्तारै सन्दीप र म, र वहाँ पुगेर म भिडियो गर्नेछु। हामी चाहिँ शिवपुरी नेसनल पार्कको गेटमा आइपुग्यौँ। 15 मिनटको बाटो हिँड्नु पर्यो बुढा नीलकण्ठबाट, र सन्दीप चाहिँ टिकट काट्दैछ। अनि यो चाहिँ विपस्ना मेडिटेसन क्याम्प हो, जहाँ चाहिँ म दसैँको बेला मेरो 10 डेजको क्याम्प छ, म आउँछु। र यो चाहिँ शिवपुरी नेसनल पार्क हो र हामी भित्र जानेछौँ अब। इनसाइड द वुड्स मेरो कपाल पसिनाहरू सबै बिगारे। ए बगेर यो लानुपर्ने छ दुरा किरा यार। ओए यार कस्तो दामी म्यान, कस्तो मजा आयो। इतना अच्छा अगर नहीं सोचा था मैंने। सही हो यार, दामी बनाएको छ। ट्रेकिङ ट्रायल रहेछ हैन। सो अब यो चाहिँ दामी हो के। सन्दीप चिच्याउँदैछ यार। कहाँ अरे हो शिवपुरी नेसनल पार्कभित्र हामी विष्णुजर जाँदैछौँ। राम्रो रहेछ, ट्रेकिङ ट्रेल राम्रो बनाएर रहेछ। एन्ड कस्तो भन्यो चाहिँ होइन, भर्खर भाउसँग बोल होइन। अब पुरा सेल्फी हान्दै चाहिँ ब्लग बनाउँदैछ सन्दीप पनि। विष्णुद्वार यस्तो मेहनत हुँदैछ यहाँ क्यामेराको एङ्गल सेट गर्नको लागि। बबाल मेहनत हुँदैछ। रेडी हिँडौँ, क्याप्चर भयो। यो साइडमा हिँड्नु हिँड्नु त, कता यो एङ्गल मात्रै हिँड्नु ल। कुन एङ्गल? यहाँबाट हिँड म भिडियो बनाएको। ल ठिक छ। पखला म यो भिडियो गर्छु। गाइज
यहाँ हेर्नु त यो चाहिँ एडभेन्चर भएको नै ठाउँ हो गाइज यहाँ हेर्नु त छोडो त गाइज यो चाहिँ एकदमै एडभेन्चर गर्ने ठाउँ हो यहाँबाट यस्तो देखिरहेको छ गाइज कति गहिरो छ यहाँबाट एडभेन्चर गऱ्यो भने यहाँबाट स्लाइड हान्यो भने एकैचोटि गाइज काठमाडौँको सेन्टरमा पुगिन्छ गाइज वाल भ्यू देखिरहेको छ यहाँबाट जाउँछ के हो कट बादर देखेछ बादर हेरेको छ मैले चस्मा लाउने बादर देखेछ मैले के खाने नरिवल खाने कि गाइज what a nice view I wanna know have you ever seen the rain ओए यो दाबी आउँदो रहेछ गाइज अगाडि पुगिसक्यो बबाल देखिन्छ गाइज यहाँ यो फ्रेम राम्रो देखिरहेछ ल खोइ कराउनु पर्यो नि त कराउनु घोडा बाङ्गियो क्या सिधा ल त्यसरी ल सिधा ल गाइज पानी पर्दैछ अनि बाटो पनि यहाँ रिक्सी छ हल्का पुरै पानी पर्ले पुरै स्लिपरी भएको छ अनि रोडको कन्डिसन पनि त्यस्तो राम्रो छैन अनि अर्को कुरा गाइज यहाँ चाहिँ जङ्गल एरिया हो अनि वाइल्ड एनिमलको चाहिँ डर चाहिँ हुन्छ यहाँ चाहिँ गाइज होइन नेसनल पार्क हो वाइल्ड एनिमलको डर चाहिँ हुन्छ र पनि हामी चाहिँ डरलाई बाघ भालुहरू आउन सक्छ बाघ भालु आउन सक्छ र पनि हामी र पनि हामी हाम्रो डरलाई चुनौती गर्दै डर के आगे जित है भन्दै मुखमा माउन्टेन ड्युहरू हान्दै हामी चाहिँ अघि बढ्दैछौँ गाइज माउन्टेन ड्यु डर के आगे जित है भन्दै हामी चाहिँ वाइल्ड एनिमल होस् कि जस्तो सुकै रोड कन्डिसन होस् वेदर कन्डिसन होस् हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुग्छौँ भनेर हामी चाहिँ अगाडि बढिरहेको छौँ गाइज हामी चाहिँ गलिसक्यौँ हाम्रो इनर्जी पुरै लो भइसक्यो अनि हामी ब्याकअप इनर्जी रिजेनेरेट गर्नको लागि हामी चाहिँ अब चाउचाउ खान्छौँ स्न्याक्सहरू खान्छौँ एउटा दिदीलाई हामीले यहाँ पानी हालिदिनु भयो धेरै धेरै धन्यवाद दिदीलाई हाम्रो पानी सकेको थियो अनि थोरै हालिदिनु भयो थ्याङ्क यू दिदी खाने होइन हामी चाहिँ चाउचाउ खाने अभिषेकले चाउचाउ निकाल्दैछ चाउचाउ खाने अनि हामी डाइरेक्ट नन स्टप डाइरेक्ट एकैचोटि हामी झर्नामा पुग्ने एउटा तिमी एउटा म खाउन लास्टै भोक लागेको छ क्या फर्किँदा पनि खाने गाइज हामी सम्म बाटो हुँदै फेरि उकालो बाटो आइसक्यौँ अनि यहाँ अङ्कलले सोद्धा चाहिँ यहाँबाट अझै आधी घन्टा लाग्छ अरे झर्ना पुग्न अहिले 2:30 भयो लगभग 3 बजे चाहिँ हामी पुग्छौँ होला झर्नासम्म हामी चाहिँ फाइनली हाम्रो डेस्टिनेसनमा आइपुग्यो आफ्टर 2 आवर्स अफ हार्ड वर्क हामी चाहिँ फाइनली हाम्रो डेस्टिनेसनमा आइपुग्यो हामीले झर्ना देखिसक्यो वी आर फाइनली इन आवर डेस्टिनेसन गाइज हामी झर्नामा आइपुगिसकेछौँ अभिषेक अब यहाँ जलपरा भन्छ जलपरा भिडियो गर्छु ल बगा जलपरा अभिषेक डाइभ जलपरा डाइभ
डाइभ डाइभ अब हामी फर्किँदैछौँ गाइज तिम्रो त्यो चार्नु गएको वाला भिडियो अब चाहिँ हामी फर्किसक्यौँ होइन झर्ना घुमेर झर्ना चाहिँ उता थियो होइन म त झन्डै छिप्लिन भिडियो क्याप्चर हो झन्डै झन्डै लडिनँ होइन पुरा चिप्लो छ बाटो चाहिँ अलिकति नै बाटोमा कस्तो छ देखाउँछु होइन यस्तो चाहिँ जिन्दगी नेक्स्ट फ्राइडे पनि हामी स्याटरडे पनि हामी कहीँ जान्छौँ भन्ने सोचिरहेको छौँ होइन ठिक छ चाहिँ घुम्नुपर्छ म ब्लगहरू हाल्छु अब डेली ब्लग्सहरू पनि हाल्छु म होइन किनभने मेरो नातिले डिजर्भ्स टु होइन माई ग्रान्डसन डिजर्भ्स टु नो हाउ हिज ग्रान्डफादर स्ट्रगल भनेर चाहिँ होइन अलिक इङ्ग्लिस सिक्दैछु क्या म पछि काम लाग्छ नि त सो त्यस्तै छ चिप्लो बाटो छ होइन म झन्डै लडिनँ भर्खर सन्दीप चाहिँ भिडियो बनाउँदैछ पछि पछि हिँड्दैछ होइन त्यस्तो छ बाटो दामी छ इन्टु द वुड्स यो गाइज हामी चाहिँ झर्नाबाट फर्किसक्यौँ अब हामी यहाँ विष्णुद्वारी मन्दिरतिर एकछिन मन्दिर दर्शन गरेर आउने भनेर मन्दिरतिर जाँदैछौँ गाइज यस्तो छ बाटो तल गाइज हामी चाहिँ तल यहाँ विष्णुद्वारी मन्दिर हेर्न आएको छौँ यहाँ चाहिँ मन्दिर छ विष्णुद्वारी मन्दिर यहाँ हो अनि यहाँको यस्तो छ भ्यू गाइज त्यो माथिको झर्नाको खोला यहाँ तल यसरी बगेर आउँदो रहेछ त्यो छ दर्शक दिन हामी चाहिँ आज यहाँ सियोपुरी नेसनल पार्क ट्रेकिङको लागि आएको छौँ हामी चाहिँ माथि के पो झर्नाको नाम विष्णुद्वारी झर्ना ल हामी चाहिँ माथि विष्णुद्वारी झर्ना पुगेर आइसक्यौँ एकदमै रमाइलो रहेछ झर्ना त्यसपछि फर्किने क्रममा हामी चाहिँ यहाँ विष्णुद्वारी मन्दिरमा पनि यसो ढोक गर्न आइपुग्यौँ गाइज त्यसै गरी एज अ होल हाम्रो भन्नुपर्दा हाम्रो ट्रेकिङ एकदम निकै नै रमाइलो भयो निकै नै आनन्ददायी भयो हामी चाहिँ एकदम धेरै हाम्रो चाहनाहरू हामीले जुन सोचेर आएको थियौँ त्यो एक्सपिरियन्स हाम्रो पुरा भयो यति भन्दै म तपाईँहरूसँग बिदा माग्छु हस्त नमस्कार क्यामेराम्यान अभिषेकको साथमा म सन्दीप बलराजपछि हजुरबाट बिदा दिन चाहन्छु धन्यवाद यो चाहिँ हामी फर्किँदाखेरि काठमाडौँ यहाँबाट राम्रो देखिँदो रहेछ बादलले राम्ररी ढाकिरहेको छ र हामीले यहाँबाट एकछिन बसेर एकजना अङ्कलको बाइनोकुलरबाट पनि हामीले हेऱ्यौँ सो वी आर ब्याक टु द प्लेस वे वी स्टार्टेड होइन सन्दीपले यहाँ चाहिँ चार्नवासवाला भिडियो बनाएको थियो होइन सो नेक्स्ट टाइम कुनै दिन फेरि होइन सँगै त नहुन सकिन्छ फेरि कोहीसँग फेरि कुनै दिन कति वर्षपछि फेरि आइन्छ होला बाँच्यो भने अभियसली होइन कि थाहा सन्दीपसँगै आइन्छ होइन ठिक छ एक दिन फेरि हामी प्लान गर्छौँ मेमोरी क्रिएटेड इट विल लास्ट फर एभर भन्दै अब हामी नाति पनि आउन सक्छ पछि होइन त्यस्तै हो ठिक छ यस्तै हो होइन लाइफ इज टु सर्ट टु बी स्याड भन्दै सो अब एकैचोटि मुनि गएर भिडियो गर्छु अब यहाँदेखि लगभग 20 मिनट्स जति मुनि अनि त्यसपछि विल गेट दियर एन्ड देन त्यही हो होइन त्यसपछि घर जाने मस्त सुतिन्छ होला आज भोलि कलेज जानुपर्छ त्यस्तै छ सन्दीप पनि ड्युटी जान्छ त्यस्तै छ जिन्दगी फेरि नेक्स्ट विक पनि इफ पोसिबल प्लान गर्छौँ कहीँ जाने ठिक छ ल सी यु नेक्स्ट टाइम पछि पिङ्क कलर ओए Oh, answer. लाउ त एकचोटि तिमी हिँड त्यसपछि म सँगै हिँड्ने
ल ल ल आए परबाट ल फेरि खोला पारी खोला खोला ल